एसिसी प्रिमियर कप टी20 क्रिकेट प्रतियोगितामा नेपालका अलराउन्डर दिपेन्द्र सिंह ऐरी अहिले विश्व क्रिकेट जगतमा चर्चाको चुलीमा रहेका छन्। उनले उत्कृष्ट प्रदर्शन गर्दै अन्तिम ओभरको 6 बलमा 6 छक्का प्रहार गर्दै विश्व जगतको ध्यान आफूतिर तान्न सफल भएका हुन्। ओमानमा जारी प्रतियोगिताको पहिलो खेलमा नेपालले मलेसियालाई 5 विकेटले हराउँदा दिपेन्द्रले 2 विकेट समेत दिएका थिए अनि 11 बलमा 20 रन जडेका उनी प्लेयर अफ दि म्याच समेत भए। शनिबार कतार विरुद्धको खेलमा दिपेन्द्रले कीर्तिमानी प्रदर्शन गरेका थिए। उनले ब्याटिङमा नट आउट 64 रन जोडेका थिए। कतारका कमरान खान विरुद्ध 20 ओभरको 6 बलमै 6 छक्का प्रहार गर्दै कीर्तिमानी प्रदर्शन गरेसँगै उनी विश्वभर दोस्रो पटक चर्चाको शिखरमा पुगेका हुन्। नेपालका लागि एकै ओभरमा 6 छक्का प्रहार गर्ने दिपेन्द्र पहिलो नेपाली खेलाडी हुन्। उनको कीर्तिमानी प्रदर्शनमा नेपालले 210 रन जोडेको थियो भने 211 रनको लक्ष्य पछ्याएको कतार विरुद्ध दिपेन्द्रले 2 विकेट समेत लिन सफल हुँदा नेपालले 32 रनले खेल आफ्नो पक्षमा पारेको थियो। खेलपछि उनले अहिलेसम्म उत्कृष्ट लयमा रहेको प्रतिक्रिया दिएका छन् भने एकै ओभरमा 6 छक्का प्रहार गर्दा खुसी लागेको बताएका छन्। जसरी हाम्रा ओपनरले राम्रो सुरुवात गरेका थिए हाम्रो हातमा विकेट पनि बाँकी थियो, त्यही अनुसार हामीले ब्याटिङ गऱ्यौँ। जब म ब्याटिङमा गएँ मेरो सोचाइ प्रहार गर्ने थियो, तर सुरुवातमा प्रहार गर्न सकेको थिइनँ। बिस्तारै आफूलाई सम्हाले अन्त्यमा 6 छक्का हाने त्यसमा एकदमै खुसी लागेको छ, उनले एससिसीसँगको कुराकानीमा भनेका छन्। उनले एकै ओभरमा 6 छक्का प्रहार गरेपछि नेपाली क्रिकेट टिमका पूर्व कप्तान तथा नेपाल क्रिकेट सङ्घका सचिव पारस खड्काले खुसी व्यक्त गर्दै सामाजिक सञ्जाल एक्समा पोस्ट गरेका थिए, जसमा दक्षिण अफ्रिकाका पूर्व खेलाडी जोन्टी रोड्सले दिपेन्द्रले ब्याटिङ मात्र होइन बलिङ र फिल्डिङ पनि राम्रो गर्न सक्ने भन्दै प्रतिक्रिया जनाएका छन्। भङ्गडी प्रिमियर लिगका दौडान नेपाल आएको बेला रोड्सले दिपेन्द्रको प्रदर्शन नजिकबाट देखेका थिए। क्रिकेट कमेन्टेटर एन्ड्रु लियोनार्डसँगको कुराकानीमा दिपेन्द्रले आफू अहिले उच्च लयमा रहेको बताएका छन्। उनले यसअघि आफूले दिनभर अभ्यास गरेको नतिजा अहिले देख्न थालेको समेत बताएका छन्। म आफू एकदमै फर्ममा छु जस्तो लागेको छ, बलिङबाट पनि एकदमै राम्रो भइरहेको छ, ब्याटिङ र फिल्डिङ पनि राम्रो भइरहेको छ। पहिला काठमाडौँमा दिनभर अभ्यास गर्थे त्यो अहिले देखिरहेको जस्तो लाग्छ, उनले भने। 24 वर्षीय अलराउन्डर दिपेन्द्र शनिबार अल अमिरातमा एकै ओभरमा 6 छक्का प्रहार गरेसँगै समग्रमा क्रिकेटमा एकै ओभरमा 6 छक्का प्रहार गर्ने 5 औँ र टी20मा तेस्रो खेलाडी बनेका छन्। 20 अन्तर्राष्ट्रिय खेलमा भारतका युवराज सिंह र वेस्ट इन्डिजका कायरन पोलार्डले एकै ओभरमा 6 छक्का प्रहार गरेका थिए। युवराजले इङ्ल्यान्डका स्टुअर्ट ब्रोड विरुद्ध 2007 टी20 विश्वकपको एकै खेलमा 6 छक्का प्रहार गरेका थिए। पोलार्डले सन् 2021 श्रीलङ्काका अकिला धनञ्जयलाई 6 छक्का प्रहार गरेका थिए। एक दिवसीय खेलमा दक्षिण अफ्रिकाका हर्सल गिप्सेले नेदरल्यान्ड्स विरुद्ध 2007 एक दिवसीय विश्वकपमा एकै ओभरमा 6 छक्का हिर्काएका थिए। अमेरिकाका जस करण मल्होत्राले 2021 पपुआ न्युगिनी विरुद्धको एक दिवसीय खेलमा यस्तै उपलब्धि हासिल गरेका थिए। सन् 2016 अन्डर-19 क्रिकेट विश्वकपपछि दिपेन्द्रले राष्ट्रिय टिममा स्थान बनाएका थिए। 17 वर्षको उमेरमै सिनियर टिममा परेका दिपेन्द्रले यसअघि पनि 6 बलमा 6 छक्का प्रहार गरेका थिए, तर त्यो एकै ओभरमा भने थिएन। यसअघि त असोजमा चीनमा भएको एसियाली खेलकुदमा मङ्गोलिया विरुद्ध ऐरीले लगातार 6 छक्का हानेका थिए, तर त्यो उपलब्धि 2 ओभरमा भएको थियो। त्यसबेला उनले टी20मा 9 बलमा सबैभन्दा छिटो अर्धशतक प्रहार गर्दै युवराज सिंहको 12 बलमा अर्धशतक बनाएको कीर्तिमानलाई तोड्दै आफ्नो नाममा दर्ता गराउन सफल भएका थिए।